आदरणीय दर्शकवृन्द नमस्कार। लेक्स नेपाल मार्फत कार्यक्रम ल टकमा हामीले निरन्तर रूपमा संसद विघटन पछाडि उत्पन्न भएका परिदृश्यहरूमाथि विभिन्न दृष्टिकोणबाट हामीले यसमाथि छलफल बहस विचार विमर्श गर्दै आइरहेका छौँ विभिन्न कानुनका ज्ञाताहरूसँग कानुनका जानकारहरूसँग। हामीले यो विषयमा यो कतिको संविधान सम्मत छ, यो संविधान बरखिलाफ छ वा संविधान सम्मत नै छ, यसले ल्याउने पराकम्पनहरू के हुन सक्छन्, यसले कस्तो असर पार्न सक्छ आगामी दिनमा, आगामी राजनीतिक अवस्थामा, आगामी संवैधानिक अवस्थामा र न्यायालयको अब व्याख्या के होला भन्ने जुन चौतर्फी जिज्ञासा राखिएका छन्, चासो चिन्ता व्यक्त गरिएका छन्, यस विषयमा हामीले छलफल गर्दैछौँ र यो विषयलाई हामीले निरन्तर दिइरहेका छौँ। आज हामीले विशेषतः संसदमा संसद विघटन भइसके पछाडि सर्वोच्चमा केही रिटहरू दर्ता पनि भएका छन्, त्यो रिटहरू केही रिटकर्ताहरूबाट दर्ता भएका छन् भने केही विपक्षी सांसद गठबन्धनहरूबाट पनि दर्ता भएका छन्। अब यो विषयमा रिट दर्ता को क्रम आज सकिएको छ, अब सम्भवतः अब यसमा अब पेशी चढेर यसमा सुनाइ पनि सुरु होला, तर रिट दायर गर्दै गर्दाखेरि त्यो रिटमा चाहिँ के जिकिर राखेर दायर गरिएका छन्, संसद अहिलेको संसद किन असंवैधानिक अथवा किन संविधान सम्मत छैन, र यो अहिलेको मन्त्री परिषदको सिफारिस र राष्ट्रपतिबाट गरिएको संसद विघटनको जुन कलम छ त्यो चाहिँ खारेज हुनुपर्छ अथवा त्यो बदर हुनुपर्छ भनेर आधारहरू के छन् भन्ने विषयमा चाहिँ अहिले हामीले चर्चा परिचर्चा गरेछौँ। त्यसको छलफलका लागि हाम्रो प्रत्यक्ष सम्पर्कमा संवैधानिक कानुनका जानकार वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी हाम्रो सम्पर्कमा जोडिनु भएको छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा हामीले स्वागत गरी उहाँसँगको छलफल हामीले अगाडि बढाउँछौँ। स्वागत छ सर यहाँलाई कार्यक्रममा। धन्यवाद। प्रारम्भमा अब तपाईँले आज दायर गर्नुभएको रिटबाट नै सुरु गरौँ। तपाईँले रिट जुन दायर गर्नुभएको छ यसमा विभिन्न कोणबाट चाहिँ संवैधानिक असंवैधानिक किन ती कुराहरू हामी फर्दर जाउँला, तर आज तपाईँले दायर गर्नुभएको रिटमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले सिफारिस गरेको र राष्ट्रपतिबाट भएको संसद विघटनको जुन कदम छ त्यो किन गैर संवैधानिक छ, किन त्यो चाहिँ त्यो बदर हुनुपर्छ भनेर तपाईँले आफ्नो रिटमा राख्नुभएका आधारहरू के हुन्? पहिलो कुरा त के हो भने यो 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 रिट यो जुन प्रतिनिधि सभाको जुन डिसोल्युसन भयो, जुन विघटन भयो, यो अन द फेस अफ रेकर्ड नै प्रथम दृष्टिमै यो असंवैधानिक छ र त्यसका केही टड्कारा संवैधानिक कारणहरू छन्। पहिलो कुरा त के हो भने यो इन्टायर प्रोसेस नै एउटा फ्रड, यो फ्रड अन द कन्स्टिट्युसन, यो संविधानमाथि गरिएको गम्भीर जालसाजी र धोखाधडी हो र यो अत्यन्त कपटपूर्ण तरिकाले यो विघटन गरिएको छ। पहिलो कुरा त के छ भने र अर्को एउटा मैले उठाएको इस्यु के हो भने यो जुन विघटन हो यो आफैमा कन्टेम्प्ट अफ द कोर्ट पनि हो, अदालतको यो आफैमा अवहेलनात्मक पनि छ, किनभने भर्खरै फागुन 11 गते सम्मानित सर्वोच्च अदालतले एउटा जजमेन्ट दिइसकेको छ। त्यो जजमेन्टको एउटा लेटर इन स्पिरिटमा त्यसको कारण गर्नु, बिङ द पार्ट अफ द स्टेट, स्टेटको एउटा एजेन्सी भएको नाताले प्राइम मिनिस्टर भनेको हाइएस्ट एउटा कन्स्टिट्युसन फङ्सनरी हो, प्रेसिडेन्ट भनेको हाइएस्ट कन्स्टिट्युसन फङ्सनरी हो, उनीहरूले त अदालतको जुन जजमेन्ट हुन्छ त्यसलाई त्यसलाई कारण गर्ने एउटा दायित्व उहाँहरूको हुन्छ। तर प्रधानमन्त्री केपी ओलीले थ्रुदेखि नै बदनियत राख्नु, पार्लियामेन्टलाई डिजल्भ गर्नुभयो, कोर्टले त्यो डिसोल्युसनलाई बदर गरिदियो, त्यो उहाँको निर्णयलाई बदर गर्नु, उहाँले विघटन गर्ने जुन निर्णय गर्नुभएको थियो सिफारिस थियो त्यो नै त्यो बदर भएपछि प्रतिनिधि सभा पुनर्बहाली भयो, तर त्यो उहाँले पार्लियामेन्टलाई पुरै डिफङ्क्ट बनाउनु त्यो नै सर्वोच्च अदालतको आदेशको अवज्ञा थियो। पार्लियामेन्टलाई फङ्सन गर्न दिनुपर्छ, यो चाहिँ एउटा पिपुलको रिप्रेजेन्टेटिभ एउटा मात्रै एउटा यस्तो इन्स्टिट्युसन छ जो डिरेक्टली पिपुलबाट इलेक्टेड हुन्छ, जो डिरेक्टली पिपुलबाट एकाउन्टेबल हुन्छ र त्यसलाई एउटा के छ भने टेम्पल अफ डेमोक्रेसी पनि भनिन्छ पार्लियामेन्टलाई, र उहाँले चाहिँ के हो भने त्यो त्यसलाई फङ्सनै गर्न दिनु भएन, त्यसको अधिवेशन बाध्यतावश बोलाउनु पर्यो कोर्टको आदेश भएको नाताले, तर त्यसलाई चाहिँ चाँडै विदा गरिदिनु हो, त्यो सेसनै एन्ड गर्नु हो र उहाँ हाउसमा जानु पनि भएन, त्यो एउटा ठुलो बदनियत उहाँले राख्नु हो र एक्चुली खालि विश्वासको मत लिने दौरानमा उहाँ चाहिँ हाउसमा देखिनु हो र हाउसको ओभरवेलमिङ मेजोरिटी उहाँको एगेन्स्टमा थियो,
उहाँले चाहिँ मोर देन जम्मा 1/3 भोट मात्रै उहाँले चाहिँ गार्नर गर्न सक्नुभयो, रेस्ट अफ द भोट चाहिँ के छ भने उहाँको एगेन्स्टमा थियो। तर अब यो संसारको पार्लियामेन्ट्री डेमोक्रेसीमा यो एउटा योभन्दा हास्यास्पद अर्को कुरा हुनै सक्दैन, र कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसीको नर्म्स भ्यालु त्यसको कल्चर लाई मिचेर तिन दिन अगाडि हाउसले ओभरवेलमिङली रिजेक्ट गरेको व्यक्तिलाई प्रेसिडेन्टले फेरि राष्ट्रपति फेरि प्रधानमन्त्रीमा नियुक्त गर्नुभयो, फेरि उहाँले नै सिफारिस शपथ ग्रहण गराउनुभयो। यो त पार्लियामेन्टको एउटा डेमोक्रेसीको बेसिक टेनेटको आधारभूत मूल्य र मान्यताको एगेन्स्टमा थियो, र त्यसपछि उहाँले एउटा प्रधानमन्त्रीले नियुक्त भएको केही दिनमै उहाँलाई चाहिँ संविधानले नै संविधानको धारा 76(3) उहाँ चाहिँ एपोइन्ट हुनुभयो, र 76(3) नियुक्त भएको प्रधानमन्त्रीले संविधान अनुसार संविधानको धारा 76(4) विदिन 30 डेजमा भोट अफ कन्फिडेन्स लिनुपर्ने हुन्छ। र उहाँले के गर्नुभयो भने त्यो 30 दिनको समय बाँकी नै थियो, तर उहाँले चाहिँ एउटा पब्लिकली एउटा कायलनामा गर्नुभयो र राष्ट्रपतिलाई अनुरोध गरेर पठाउनुभयो कि मैले चाहिँ यो विश्वासको मत चाहिँ म असमर्थ छु, मसँग त्यो सामर्थ्य छैन, म बहुमत जुटाउन सक्दिनँ। त्यो 2/3 मोर देन 2/3 हाउसको बहुमत मेरो अगेन्स्टमा थियो। अहिले पनि त्यो सिचुएसनमा कुनै सुधार भएको छैन, कुनै तात्विक फरक आएको छैन। त्यस कारण के छ भने अब म चाहिँ अब दावी गर्दिनँ, अब यो चाहिँ अर्को आर्टिकल 76(4)लाई बाइपास गरेर 76(5)अनुसारको प्रक्रिया सुरु गरियोस् भनेर उहाँले चाहिँ सिफारिस होइन अनुरोध गर्नु। एउटा कुरा हामीले एउटा ध्यानमा राख्नु कुरा के छ भने प्रधानमन्त्री क्याबिनेट वा क्याबिनेटले सिफारिस गर्ने हो, रेकमेन्डेसन गर्ने हो, तर अनुरोध भन्ने शब्द संविधानमा छैन। अनुरोध भन्ने कुरा चाहिँ संविधानले चिन्दैन, र राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा काम गर्ने हो, रेकमेन्डेसन चाहिँ के छ भने बाध्यात्मक हुन्छ, त्यसमा एक्ट गर्ने हो। त्यो पनि यदि संविधानको 4 कर्नरभित्र छ, संविधान सम्मत छ भने मात्रै, अदरवाइज राष्ट्रपतिले चाहिँ के छ भने प्रधानमन्त्रीको गैर कानुनी गैर संवैधानिक क्रियाकलापलाई अनुमोदन गर्दै त्यसलाई चाहिँ त्यसलाई इन्डोर्स गर्दै। र एउटा के हो भने यो संविधानको सबै जुन जति पनि राष्ट्रपतिले सम्पादन गर्ने संविधान भवन जति पनि क्रियाकलापहरू छन् त्यसमा चाहिँ प्रधानमन्त्री त्यसमा चाहिँ क्याबिनेटको या प्रधानमन्त्रीको रेकमेन्डेसन चाहिन्छ। तर 76(4)को धारा आर्टिकल 76 चाहिँ के हो भने एउटा यस्तो धारा हो जसको लागि प्रधानमन्त्रीको या क्याबिनेटको कुनै रेकमेन्डेसन चाहिँदैन, त्यो प्रेसिडेन्टले नै क्रियाशील गर्ने धारा हो, त्यो एउटा संविधान निर्माणको धारा हो। अब जो प्रधानमन्त्री छ उसले रेकमेन्ड गरेर होइन अब चाहिँ सरकार निर्माणको प्रक्रिया यसरी अगाडि बढाऊ, यो धारा अनुसार बढाऊ भनेर प्राइम मिनिस्टरले त्यो कुरा डिक्टेट गर्न सक्दैन, त्यो अनुरोध पनि गर्न सक्दैन, द्याट इज आउटराइटली अनकन्स्टिट्युसनल। जस्तो यो केसमा सबैभन्दा ठुलो एउटा कन्स्टिट्युसनको भायोलेसन के पनि भयो भने र यसो गरौँ, अलिक ब्रेकडाउन गरेर गरौँ अलिकति, किन तपाईँले हरेक धारालाई यसरी प्रष्ट पारिनु भएको छ, यसलाई अझै ब्रेक गरेर कसरी गरौँ भन्दा सुरुमा तपाईँले यसको सैद्धान्तिक ब्याकग्राउन्ड हामीले भन्नुभयो, यसको पृष्ठभूमि यो चाहिँ संसदीय अभ्यास र कन्स्टिट्युसनल डेमोक्रेसीको पृष्ठभूमि अनुसार यो मिल्दैन, एउटा चाहिँ तपाईँले एउटा जिकिर त्यो लिनुभयो। अब हामीसँग संवैधानिक जुन प्रावधानहरू छन् प्रावधानलाई अझ टेकेर यसलाई अझ बढी विश्लेषण गर्ने प्रयास गरौँ। जस्तो अब उपधारा 1 अनुसारको सरकार बन्ने सम्भावना थिएन, उपधारा 2 गयो, 2 गइसके पछाडि उहाँले संसदको मेजोरिटी कमान्ड गर्न सक्नु भएन अथवा त्यो विश्वास लिन सक्नु भएन, त्यो पनि धारा क्रियाशील हुन सकेन। त्यस पछाडि उहाँ उपधारा 3 उहाँलाई नै नियुक्त गरियो, त्यो हाम्रो संवैधानिक प्रावधान थियो। उपधारा 3 नियुक्त गरिसकेको प्रधानमन्त्रीले अब यसलाई यहाँनिर के क्लियर पारौँ भन्दाखेरि, मैले संसदको विघटन मैले संसदको मेजोरिटी कमान्ड गर्न सक्दिनँ, विश्वासको मत लिन सक्दिनँ, यसकारण मैले चाहिँ मार्ग प्रशस्त गरेर सरकार बनाउनका लागि म राष्ट्रपतिसँग आह्वान गर्छु, र राष्ट्रपतिले त्यस पछाडि जुन एउटा आह्वान गर्नुभयो सरकारका लागि, त्यो प्रधानमन्त्रीबाट रिकमेन्ड गरिएको जुन प्रक्रिया थियो र जुन अवस्था थियो त्यो अवस्था संविधानसम्म थियो कि थिएन, पहिला त्यसलाई क्लियर पारिदिनुहोस् न।
होइन त्यो त आउटराइटली संविधान सम्मत थिएन, मैले त्यही कुरा मैले निवेदन गर्दै थिएँ। पहिलो कुरा त के हो भने यो संविधानको धारा 76(3) बमोजिम जुन उहाँले एपोइन्ट गरियो त्यो नै अनकन्स्टिट्युसनल थियो। अनकन्स्टिट्युसनल इन द सेन्स उहाँ कन्फिडेन्स भोट चाहिँ लुज गर्नुभएको थियो, ब्याडली हि वाज लुज, त्यो पनि थोरै भोटले होइन, उहाँसँग 1/3 भोट मात्रै थियो हाउसको, 93 मात्र। र यो के हो एक्ज्याक्टली, अब खालि उहाँले के छ जुन लार्जेस्ट पार्टीको नाताले, लार्जेस्ट पार्टीको त्यो चाहिँ कस्तो हो भने त्यो चाहिँ पहिलोचोटि प्रतिनिधि सभा प्रतिनिधि सभा अस्तित्वमा आएको बेला निर्वाचनद्वारा त्यस्तो व्यक्ति, त्यस्तो क्षेत्र 1 को बन्न सकेन, क्षेत्र 2 को बन्न सकेन भने त्यो बेला अनटेस्टेड व्यक्तिको लागि चाहिँ त्यो चाहिँ त्यो चाहिँ त्यो हो, किनभने त्यो पहिलोचोटि अनटेस्ट भएको हुँदैन नि, यसले कमान्ड गर्न सक्दैन। तर उहाँ त अलरेडी 3 दिन अगाडि अलरेडी टेस्टेड भइसक्नु भएको थियो, त्यस कारण उहाँको हकमा 76(3) को प्रयोग हुनै सक्दैन। तर फेरि संविधानले त त्यस्तो भनेको छैन नि, संविधानको भाषामा त अनटेस्टेड भनेर त त्यो बोलेको छैन नि संविधानको भाषामा, त्यो कुरा कहाँ इङ्गित हुन्छ? यस्तो छ कि यो संविधान कसरी बुझ्ने, कसरी पढ्ने, त्यो संविधानमा लेखिएको शब्द मात्रै संविधान हो, त्यसको पछाडिको रासनालिटी के छ, त्यसको पछाडिको मूल्य र मान्यताहरू के छन्, अरू पार्लियामेन्ट्री डेमोक्रेसीको मूल्य र मान्यता के हो, र एउटा चाहिँ के हो भने एउटा एउटा सामान्य लजिक र विवेकले पनि के भन्छ। जस्तो भन्नुहोस् उहाँ चाहिँ उहाँले 3 दिन अगाडि चाहिँ रिजेक्ट गरेको छ, अविश्वासको मत लिन सक्नु भएन, अनि तिन दिनपछि उहाँलाई नियुक्त गर्नु भनेको के हो? अनि एउटै व्यक्तिलाई 2 चोटि विश्वासको मत लिन मिल्छ? त्यो त मोरालिटीको कुरा त होला, तर हाम्रो संविधानले छेकेको रोकेको त होइन। यस्तो छ, म तपाईँले एउटा भन्छु कि यो हामीले फेरि संविधानलाई खालि अक्षर अक्षरमा मात्रै बुझ्नु हुँदैन क्या। संविधान धेरै मान्छेहरूले के भन्छन् यो त इथिकल होला तर कन्स्टिट्युसनल होइन। तर म के भन्छु भने संविधानको पनि आफ्नो नैतिकता हुन्छ नि, देयर इज अ मोरालिटी अफ द कन्स्टिट्युसन होइन। र त्यसको पछाडिको फिलोसफी के हो भने पार्लियामेन्ट्री डेमोक्रेसीको इसेन्स के हो भने जुन व्यक्तिले हाउसको मेजोरिटी लुज गर्छ त्यो व्यक्ति चाहिँ के छ भने एउटा त्यो चाहिँ विदा हुनुपर्छ। उहाँले चाहिँ हाउसको मेजोरिटी लुज गरेर टेस्ट भइसक्यो नि, यो त कसरी यो कसरी, उहाँ चाहिँ अलरेडी हाउसको मतदानबाट भोटेड आउट भएको हो नि। अनि हेर्नुहोस् अब के हुन्छ भने यस्तो स्थितिमा के हुन्छ भने जो लार्जेस्ट पार्टी भए पनि के हुन्छ भने त्यो पार्टीले राष्ट्रपतिले बोलाएर भन्नु पर्थ्यो, ल एमालेले भन्नु पर्थ्यो तपाईँहरू या उहाँले आफैले पनि त्यो सल्लाह सहायता देखाउनु पर्थ्यो कि अब मेरै अनुहार चाहिँ अगाडि सार्नु भएन, म त अलरेडी बिन रिजेक्टेड। अब आफ्नै पार्टीको संसदीय दलको नेता परिवर्तन गर्न सकिन्थ्यो र अर्को कुनै पात्रलाई अगाडि सार्न सकिन्थ्यो, तर त्यही व्यक्ति चाहिँ प्रस्तुत गरिँदैन। त्यो त एउटा एउटा पार्लियामेन्ट्री डेमोक्रेसीको एउटा त्यो त भयङ्कर ठुलो असिस्ट हो, त्यो त पार्लियामेन्टलाई इन्सल्ट गरेको पनि हो। तिमीले हराएर के गर्छौ, म उनीहरूलाई फेरि प्रधानमन्त्री नियुक्त गरिदिन्छु भनेपछि यो त पार्लियामेन्टको पनि त इन्सल्ट भयो नि। त्यस कारण यसलाई हामीले संविधानलाई चाहिँ यो खालि तमसुक जसरी पढ्ने होइन, संविधान भनेको त्योभन्दा एउटा हायर ल हो, यो त यो चाहिँ एकदम मुल्की एन जस्तो त होइन नि। संविधान भनेको त के छ भने यसको त वाइडर इन्टरप्रिटेसन हुन्छ, त्यसको पछाडिको फिलोसफी छ, सारा छ, एकदमै त्यो लिटरल इन्टरप्रिटेसन मात्रै गरिँदैन, त्यसको टोटल स्पिड के हो, किनभने यो त संविधान भनेको त के छ भने डाइनामिक डकुमेन्ट हो नि, यो त लिभिङ डकुमेन्ट हो नि, चेन्ज कन्टेस्टमा सरले त अब एउटा एउटा प्रिजम्प्सन के बनाउनु भयो भन्दाखेरि कुनै पनि राज्य कन्स्टिट्युसनल डेमोक्रेसीबाट चल्नुपर्छ, कुनै पनि राज्यमा संवैधानिक सर्वोच्चता हुनुपर्छ भनेर हामीले यो अथवा सरले यो इन्टरप्रिटेसन गराउँदै गर्दा त्यो प्रिजम्प्सन राख्दै गर्दाखेरि राजनीति गर्नेहरूले के भनिरहेका छन् भन्दा अथवा यसको चाहिँ स्पष्टीकरणमा स्वयं प्रधानमन्त्रीले के पनि भनिरहनु भएको छ, उहाँको प्रतिक्रिया के छ भन्दाखेरि जबसम्म राजनीतिले संविधानलाई डोर्याउँछ तबसम्म नै मान्ने हो, राजनीति भन्दा त संविधानले अब त्यो संविधानले कुनै संविधान समाधान दिन सक्दैन भने त यो त राजनीतिक एउटा अग्रिमेन्टबाट बनेको डकुमेन्ट नै हो। त्यही भएर हामीले जहिले पनि राजनीतिक समाधान उन्मुख भएर संविधानलाई त्यतै त्यतै डोर्याउने हो भन्ने खालको चाहिँ जुन उहाँहरूको प्रतिक्रिया आउँछ, यसमा चाहिँ सरको भनाइ के छ? यस्तो हुन्छ, पोलिटिक्स चाहिँ के छ भने
कन्स्टिट्युसन को चार किल्ला भित्र हुनु पर्यो नि त, संविधानलाई भायोलेट गर्ने त्यसको आधारभूत मूल्य र मान्यतालाई डिफिट गर्ने खालको पोलिटिक्स त हुनु भएन नि। त्यसको चाहिँ के छ नि एउटा लक्ष्मण रेखा त छ नि आखिर त्यसको। र फेरि एउटा कुरा के हुन्छ, संविधानको जहिले पनि एउटा डेमोक्रेटिक इन्टरप्रिटेसन हुन्छ कि, इन्टरप्रिटेसन नै गर्दाखेरि एब्सर्ड मिनिङ लाग्ने, त्यसको चाहिँ अतार्किक किसिमको अविवेकपूर्ण अर्थ लाग्ने गरी संविधानको व्याख्या गरिँदैन। र एउटा कुरा के पनि हुन्छ भने, यदि संविधानमा ग्याप छ भने पनि त्यसको एउटा असल नियतले पालना गर्नुपर्छ, त्यसको ब्याड फेथले गर्ने होइन। र एउटा के हुन्छ भने, जस्तो कहिलेकाहीँ के हुन्छ भने संविधानको अक्षर हेर्दाखेरि त्यसलाई चाहिँ आउटल गरेको हुँदैन, त्यसलाई डिबार गरेको हुँदैन। तर के हुन्छ भने, यदि त्यसको प्रयोग चाहिँ ब्याड फेथले गरिएको छ, कपटपूर्ण तरिकाले गरिएको छ, धोखाधडीपूर्ण तरिकाले गरिएको छ, त्यसलाई के भन्छ भने त्यो संविधानको फ्रड हो, त्यो संविधानभित्र माथि गरिएको फ्रड हो, जालसाजीपूर्ण पावरको प्रयोग। जस्तो भन्नुहोस् न, एउटा संविधानवादको एउटा विधिको शासनको आधारभूत मूल्य र मान्यता के पनि हो भने, संविधानले कानुनले कुनै स्टेटको कुनै इन्स्टिट्युसनलाई, कुनै एजेन्सीलाई, कुनै पदाधिकारीलाई कुनै एउटा पावर दिएको छ भने त्यो पावरको प्रयोग चाहिँ तर्कसम्मत तरिकाले गरिन्छ। त्यो पावरको प्रयोग किनभने कन्स्टिट्युसनको पनि आफ्नो एउटा लेजिटिमेट एक्सपेक्टेसन हुन्छ। यो प्रावधानको प्रयोग गर्दाखेरि एउटा विवेकसम्मत तर्कपूर्ण तरिकाले, औचित्यपूर्ण तरिकाले त्यसको प्रयोग हुनेछ, हास्यास्पद तरिकाले, बेमानीपूर्ण तरिकाले संविधानका धाराहरूको प्रयोग गरिँदैन। र संविधान भनेको चाहिँ के छ भने, त्यो चाहिँ के छ भने जनरल ल जस्तो होइन, सबै कुरा एक एक त्यो तमसुक लेखाए जस्तो यति महिनामा बुझाउने छु यति भनेर सबै कुरा त्यसरी निटिग्रिटी लेखिँदैन। धेरै संविधानमा के छ भने मेजर चाहिँ के छ भने फिलोसफिकल कुराहरू त्यसमा लेखिन्छ, र बाँकी चाहिँ के छ भने एउटा हेल्थी ट्रेडिसन्सहरू, कुनै पनि हेल्थी डेमोक्रेसीको एउटा कन्स्टिट्युसन डेमोक्रेसीको सर्भाइभलको लागि एउटा बेसिक एलिमेन्ट के हो भने, यसका एक्टर्सहरूमा चाहिँ एउटा बेसिक लेभल अफ मोरालिटी हुन्छ, र संविधानका प्रावधानहरूको प्रयोग चाहिँ असल नियतले गरिनेछ भन्ने प्रिजम्सनमा चाहिँ के छ भने पावर दिएको हुन्छ। जस्तो भन्नुहोस् न, प्रधानमन्त्रीलाई अब मुलुकको दैनिक सामान्य काम गर्ने सबै काम छ नि, एक्जिक्युटिभ पावर छ, सबै कुरा त त्यहाँ प्रायर त लेखिएको छैन नि। तर के छ भने, के प्रधानमन्त्रीले इलेक्टेड अथोरिटीले मुलुकको अहितमा काम नगर्नु भनेर कहाँ लेखाएको छ भनेर चाहिँ के छ भने, यस्तो यस्तो कुराहरू गर्न मिल्दैन। त्यो के हुन्छ भने, एउटा कुनै शक्ति दिएको छ भने, कुनै पावर दिएको छ भने त्यसको प्रयोग गर्दाखेरि एउटा चाहिँ तर्कपूर्ण औचित्यपूर्ण ढङ्गले गरिनुपर्छ। यो जुडिसियल रिभ्यूको सिद्धान्तहरू हुन् क्या, जसलाई भन्नुहोस् न पावर छ तै पनि त्यसको म्यानिफाइड ढङ्गले प्रयोग भएको छ भने बदल हुन्छ, कोर्टले बदल गरिदिन्छ। त्यो चाहिँ अनइथिकल ढङ्गले पावर एक्सर्साइज गरेको छ भने बदल गरिदियो। जस्तो अहिले बेलायतको एउटा चाहिँ जुन केस छ, यो लर्ड डिप्लकले एउटा लेखेको यो जुडिसियल रिभ्यूको बारेमा, त्यो संसारभरिको अदालतले त्यही सिद्धान्त लागू गर्छ। त्यसमा चाहिँ के छ भने, कसो कसो आधारमा पनि कोर्टले टेस्ट गर्छ, जुडिसियल रिभ्यूको ग्राउन्ड के पनि हुन्छ भने, पावरलाई एउटा ब्याड फेथमा एक्सर्साइज गरिएको छ भने त्यो चाहिँ क्वास हुन्छ, कहीँ एउटा फ्रड देखिन्छ भने त्यो चाहिँ डिसअनेस्ट ढङ्गले त्यसको प्रयोग गरिएको छ भने त्यो क्वास हुन्छ। इभन कतिसम्म पनि भनिएको छ भने इरेसनल एक्सर्साइज अफ पावर पनि क्वास हुन्छ भनेको छ, क्या तर्कपूर्ण छैन भने, अलिकति त्यो लजिकले सामान्य एउटा लजिक सामान्य समझ भएको व्यक्तिले, पर्सन विथ जनरल प्रुडेन्स भन्छ लिगल ल्याङ्ग्वेजमा, त्यसले नै यो ठिक छैन भने भने चाहिँ के हुन्छ भने यो भन्ने लायो भने, जस्तो भन्नुहोस् न अब यत्रो महामारीमा मान्छे चाहिँ दिनहुँ सैकडौँको संख्यामा लासको चाङ लागिरहेको छ, मान्छेहरू चाहिँ के छ भने अक्सिजन नपाएर मर्दैछन्, सरकारसँग अक्सिजन किन्ने भ्याक्सिन किन्ने पैसा छैन, तर अरबौँ रुपियाँ तपाईँ चुनावमा चाहिँ भोग्न खोज्दै हुन्छ भनेपछि, इट इज एगेन्स्ट द नेसनल इन्ट्रेस्ट, दिस इज ए इरेसनल एक्सर्साइज अफ पावर। तपाईँको अवधि बाँकी नै छ,
र तपाईँ चाहिँ मुलुकलाई आफ्नो स्वार्थका लागि इलेक्सनको कुरा गर्दै हुनुहुन्छ भने द्याट इज अ इरेसनल एक्सरसाइज अफ पावर पनि कोर्टले भन्यो। कन्स्टिट्युसन उसको कुरा गरेँ, अब अर्को म फेरि के भन्दै थिएँ भने एनिवे त्यसपछि उहाँले अब यो अनुरोध भन्ने चाहिँ हुँदैन, उहाँले 76(4) पनि म्यान्डेटरी प्रोभिजन्स हो, ठिक छ, उहाँले भोलिन्ट्रिली परित्याग गर्न सक्नुहुन्छ कि ल ठिक छ म चाहिँ सक्दिनँ कायलनामा गर्न पाउँछु, तर उहाँले अनुरोध गर्नुभयो म मार्ग प्रशस्त गर्दैछु, तर के साँच्चीकै उहाँले मार्ग प्रशस्त गर्नुभएको थियो कि मार्ग अवरुद्ध गर्नुभएको थियो? उहाँले पदबाट राजीनामा दिनुभएकै थिए, मैले त सरेन्डर गरिसकेँ, मैले तपाईँहरू सरकार बनाएर मिलेर आएर सरकार बनाउनुहोस्, मैले सरकार विश्वासको मत लिन सक्ने भएँ, त्यसले चाहिँ मार्ग प्रशस्त गरेको होइन त्यो भनेको होइन, मार्ग प्रशस्त गर्नुभएको रहेछ त, उहाँले मार्ग प्रशस्त गर्नुभएको रहेछ त, त्यो बेलामा त मार्ग प्रशस्त गर्नुभयो होला नि, पछि त नगरे पनि त्यो बेलामा, त्यो बेलाको अवस्थालाई हेर्ने भने होइन, त्यो बेलाको अवस्था भन्ने नै के छ भने त्यसरी हामीले कुरा गर्नु मिल्दैन। एउटा कुरा के छ भने उहाँले पहिलो कुरा त पदबाट राजीनामै दिनुभएन, पद नै रिक्त नभइकन त्यसमा त्यो पदपूर्तिको प्रक्रिया कसरी सुरु हुन्छ? अनि राजीनामा दिनै पर्छ भनेर कहाँ लेखेको छ भनेर उहाँले जुन तर्क गर्नुहुन्छ नि, उहाँहरूले राजीनामा चाहिँ दिनु पर्दैन कहाँ लेखेको छ संविधानमा त्यो लेखेकै छैन, मैले मार्ग प्रशस्त गरेको भन्नुहुन्छ नि, यो चाहिँ के छ भने यो यो खिचोला गर्ने व्यक्तिहरू जुन हुन्छ नि उनीहरूको यस्तै कुतर्क हुन्छ कि काइतेको कहाँ यो कुरा लेखेको छ, विवेकका कुराहरू हेर्नुहोस् के हुन्छ भने पदै खाली छैन, यो त एउटा जेनरल प्रिन्सिपल अफ ल हुन्छ, पद जब तपाईँको भ्याकेटै भएको छैन भने अब त्यसमा लेखिरहनु पर्छ कि तपाईँले राजीनामै दिनुभएको छैन कसरी पूर्ति अगाडि बढ्छ, नयाँ गभर्मेन्टको प्रोसेस कसरी अगाडि बढ्छ? दुईवटा स्थितिमा मात्रै 76(4)/5 जान्छ, एउटा त के छ भने प्रधानमन्त्रीले कन्फिडेन्स सिक गर्नु पर्यो र उहाँ चाहिँ भोट अफ कन्फिडेन्समा चाहिँ डिफिट हुनु पर्यो अनि उहाँ चाहिँ प्रधानमन्त्री पदमुक्त हुन्छ, पदमुक्त भइसकेपछि प्रधानमन्त्रीले अनुरोध गरिरहनु पर्दैन, सिफारिस पनि गर्नु पर्दैन, जब पदमुक्त हुन्छ अनि राष्ट्रपतिले आफै नयाँ सरकारको फर्मेसनको संविधानको धारा बमोजिम त्यसपछिको नेक्स्ट धारा के छ त्यो बमोजिमको चाहिँ के छ भने प्रक्रिया चाहिँ सुरु गर्छ, त्यसको लागि राष्ट्रपति प्रधानमन्त्रीले लेखेर सिफारिस गरिरहनु पर्दैन, द्याट इज क्वाइट हास्यास्पद। अहिले स्वीकारे पनि नस्वीकारे पनि विपक्षी गठबन्धनहरूले जब आफ्नो पनि दावी पेश गरे त्यसले त अब पद रिक्त नै भएको कुरा त पुष्टि गर्ला नि त विपक्षी गठबन्धनले त्यो आफ्नो दावी पेश गरिसके पछाडि त होइन, अब एउटा यसलाई हामीले कसरी जसो भन्नुहोस् न उहाँले हेर्नुहोस् त्यो किन उहाँले यो सबै प्लटिङ किन गर्नुभएको थियो भने त्यो इन्टायर प्रोसेस नै फ्रड थियो, कपाल उहाँको के थियो भने पदबाट राजीनामा नगर्ने। फेरि अर्को कुरा त्यहाँ मैले आफ्नो रिटमा यो पनि कुरा उल्लेख गरेको छु कि एकदमै न्यून समय दिएर भन्ने बेला 21 घन्टा भने पनि अब 12-13 घन्टा त रात नै थियो, वर्किङ आवर जम्मा 6-7 घन्टाको समय दिएर उहाँ के कुरामा उहाँ र विद्यादेवी भण्डारी राष्ट्रपतिज्यू के कुरामा कन्भिन्स हुनुहुन्थ्यो भने र त्यसैको लागि उहाँहरूले अत्यन्त यति न्यून समय छ त्यो पनि 76(5) गभर्मेन्ट एउटा व्यक्तिले सारा चाहिँ नेगोसिएट गर्नु पर्यो भेट्नु पर्यो यत्रो चाहिँ के छ भने महामारीको बेलामा सारा चाहिँ निषेधाज्ञा छ यत्रो भौ डिफिकल्ट चाहिँ भौगोलिक उसको छ यातायात सबै बन्द छ हवाईजहाज चल्दैन एउटा दार्चुलाको सांसद दार्चुलामा गएको छ भने सबै आफ्नो कन्स्टिट्युएन्सीमा छन् किनभने उनीहरूलाई अब आफ्नो मतदाताका पनि चाहिँ के छ भने हेरचाह गर्नु पर्यो र त्यो यति न्यून समय दियो भने उहाँहरूले चाहिँ दावी नै प्रस्तुत गर्नु सक्नुहुन्न भनेर उहाँहरू चाहिँ कन्फिडेन्ट पाउनुहुन्थ्यो उहाँहरू विश्वस्त हुनुहुन्थ्यो। तर भयो उहाँले अर्को दिन पत्रकार सम्मेलनमा के दिनुभएको छ भन्दाखेरि पहिला 2 महिनासम्म पनि अविश्वासको प्रस्ताव ल्याउनु भएन, त्यसपछि 3 दिनको समय दियो त्यसमा पनि उहाँहरू आउनु भएन, र 21 दिनको समय 21 घन्टाको समय भनेको यो धेरै कम होइन, किन भन्दाखेरि यदि उहाँसँग चाहिँ बहुमत हुन्थ्यो भने त उहाँ पहिला 3 दिनमै आइसक्नुहुन्थ्यो 3 दिनवाला टाइम पिरियडमा भनेर उहाँले जुन स्पष्टीकरण दिनुभएको छ त्यो चाहिँ के गलत हो र त्यो होइन त्यो के हो भने उहाँले के भन्नु भने पहिला त्यो त्यही पत्रकार सम्मेलनको म कुरा गर्दै थिएँ कि त्यो पत्रकार सम्मेलनमा उहाँ चाहिँ एकदमै के छ भने दङ्ग परेर आफ्नो बखान गर्दै हुनुहुन्थ्यो ल मैले मार्ग प्रशस्त गरेँ यस्तो गरेँ उहाँहरू चाहिँ के छ भने सरकार बनाउनुहोस् भन्ने मेरो चाहना छ म चाहिँ त्यसलाई सहयोग गर्न चाहन्छु भन्नुभयो।
तो वहाँ को एजम्सन के थियो भने कसैको दाबी नै पर्न सक्दैन भन्ने प्रिजम्सनमा बोल्दै हुनुहुन्थ्यो किन जसरी त्यो प्लटिङ गरिएको थियो नि त्यो चाहिँ यत्रो महामारीको बेलामा इभन सामान्य बेलामा पनि त्यो 20 घन्टाको 18 घन्टाको 7 घन्टाको समय कहीँ पनि दिँदैन कम्तीमा पनि 5 दिन दिन्छ 7 दिन दिन्छ र त्यसमा पनि यो 6-5 को प्रोसेस त झन् डिफिकल्ट प्रोसेस छ त पढ्दै पढ्दैन भनेपछि मैले पदबाट राजी हेर्नुहोस् त्यसैले उहाँले पदबाट राजीनामा गर्नुभएको थिएन पद चाहिँ भ्याकेट गर्नुभएको थिएन उहाँको गुड फेथ भएको है मेरो रिटमा एउटा त्यो पनि कन्टेस्ट छ उहाँको यदि गुड फेथ भएको है ब्याड एलिमेन्टको ब्याड फेथको चाहिँ के छ नि म्यानिफाइजेसनको सिरिज अफ चाहिँ के छ नि त्यहाँ कारण हुन्छ भएको भए पहिला त पद रित त्यस कारण चाहिँ उहाँले पद चाहिँ आफूसँग राख्नु दाबी पर्नै सक्दैन भन्ने कुरामा उहाँ ढुक्क भएर त्यो त्यो पासा फालेको थियो तर भए के थियो भने लास्ट मोमेन्टमा पार्टीहरू आश्चर्यजनक ढङ्गले चाहिँ के छ भने युनिफाइड भइदिए र त्यसपछि उहाँ त्यसपछि हेर्नुहोस् है त्यसपछि जब उहाँले प्रेस कन्फरेन्सबाट उहाँले समाचार थाहा पाउनु त्यो प्रेस कन्फरेन्स छोडेर त दौड्नुभयो चाहिँ उहाँ राजनीति कहाँ एउटा फेक चाहिँ के छ भने प्रोसेस अगाडि बढाउनु र एउटा कुरा म तपाईँले यो पनि भन्छु उहाँले त आफ्नो परित्याग गरिसक्नु भएको थियो नि र त्यो बेला राष्ट्रपति महोदयले के भन्नु पर्थ्यो भने प्रधानमन्त्रीज्यू तपाईँले चाहिँ दाबी नै गर्नु किनभने तपाईँले कहीँ अनुरोधमा अब म आफ्नो मेजोरिटीमा प्रुभ गर्न सक्दिनँ र मेजोरिटीमा आफ्नो प्रुभ गर्न नसकेकोले अब चाहिँ के छ भने अब गभर्मेन्ट फर्मेसनको अर्को प्रोसेस सुरु गरियोस् 76-5 को प्रोसेस सुरु गरियोस् यो चाहिँ मैले तपाईँकै अनुरोधमा गरेको हुँ अब अहिले तपाईँ फेरि दाबी गर्न कसरी मिल्छ तपाईँ अलरेडी गिभअप गरिसक्नु हो अलरेडी चाहिँ विबन्धन लाग्छ कानुनको भाषामा सोझो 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 राजनीति पनि हुँदैन किनभने राजनीतिमा हाम्रो अजम्पसन एउटा होला उहाँको उहाँको दाबी के छ भन्दा उपधारा 3 बमोजिम चाहिँ मैले लिन सकिनँ तर उपधारा 5 बमोजिम त मैले क्लेम गर्न पाएँ त भन्ने उहाँको दाबी छ के उपधारा 3 बमोजिम लिन नसकेको मान्छेले उपधारा 5 बमोजिम क्लेम गर्न नपाइने त हाम्रो संविधानले रोकेको छैन यसलाई के भन्ने सुन्नु सुन्नु हुनुहोस् एउटै व्यक्ति 76-1 अनुसार पनि त्यही व्यक्ति प्रधानमन्त्री हुने 76-D पनि त्यही हुने 76-3 बमोजिम पनि त्यही हुने होइन यस्तो छ होइन सुन्नुहोस् न अब यो मैले संविधानले पनि त रोकेको रहेन नि त त्यो कुरालाई प्लिज डोन्ट आस्क सेम क्वेसन अगेन एन्ड अगेन आई अलरेडी एक्सप्लेन कि संविधान कसरी पढिनु पर्छ भनेर संविधान भनेको तपाईँहरूको बुझाइमा खालि एउटा लिटरली मात्रै हेर्नुहुन्छ कहाँ लेखेको छ कहाँ रोकेको छ इट्स नट द वे टु टक अबाउट द कन्स्टिट्युसन त्यो चाहिँ एउटा बिल्कुल इलिटरेट चाहिँ कन्स्टिट्युसनको बारेमा कुनै लिटरेसी नभएकोले कुरा गर्नु क्या मैले अलरेडी स्पोक कि ब्याड एलिमेन्ट के हुन्छ ब्याड फेथको कुरा के हो जुडिसियल रिभ्यूको सिद्धान्त के हो भनेर मैले यत्रो लामो व्याख्या गरिसकेँ यु आस्क द सेम क्वेसन अगेन एन्ड अगेन त्यो उहाँहरूको तर्कमा राखेको सर यो चाहिँ एउटा कुरा मैले अघि पनि तपाईँले भने कि संविधान भनेको र कन्स्टिट्युसनल डेमोक्रेसी भनेको चाहिँ के छ भने यो अनैतिकहरूको लागि बनाएको सिस्टम होइन एउटा कुरा एउटा के अनुमानमा यो संविधान लिखित संविधान र डेमोक्रेसी किन बनाइएको हुन्छ भने कि यसका जुन एक्टर्सहरू हुन्छन् उनीहरू चाहिँ एउटा असल नियतले काम गर्छ दे विल बी द जेन्टलम्यान जस्तो बेलायतमा एउटा के भनिन्छ भने प्रधानमन्त्रीले त्यहाँको महारानीले क्राउनले प्रधानमन्त्रीको कुनै पनि रेकमेन्डेसनलाई सामान्यतया रिजेक्ट गर्दिनन् किनभने बेलायती सिस्टम केमा अडेको छ भने यत्रो जनताले भोट हालेर ल्याएको मान्छे त्यो चाहिँ एउटा एउटा जेन्टलम्यान हुन्छ या जेन्टल एउटा चाहिँ राम्रो व्यक्ति हुन्छ नैतिक व्यक्ति हुन्छ नेसनको इन्ट्रेस्टमा काम गर्छ मतदाताको चाहिँ ट्रस्टी हो ऊ राष्ट्रको ट्रस्टी हो उसले चाहिँ के भने फेक तरिकाले गर्दैन भन्ने प्रिजम्सनमा डेमोक्रेसी चलेका हुन्छ क्या त्यसका केही अनरिटर्न रुल पनि हुन्छ र सबैभन्दा ठुलो कुरा के हो अरे अब संविधान त्यसो भए अनैतिकहरूको चाहिँ यो काइतीहरूको खेल्ने ठाउँ हो त होइन अनि सुन 76-5 अन्तर्गत फेरि मै हुन्छु भनेपछि त यस्तो पनि हास्यास्पद चाहिँ संविधानको व्याख्या हुन्छ त्यस कारण यो कि यो यसरी चाहिँ हामीले संविधानलाई नबुझौँ हाम्रो बुझाइमा पनि अलिकति प्रब्लम हो हाम्रो पोलिटिसियन्सहरूको यस्तै यो इलिटरेट मान्छेहरूले हाम्रो पोलिटिसियनलाई गाइड गरिरहेको छ अनैतिक मान्छेहरूले हाम्रो पोलिटिसियनलाई गाइड गरिरहेको छ र उनीहरू चाहिँ के छ भने एउटा त्यो एकदमै त्यो पहिला यो यो हुन्छ नि यो राणाकालदेखि पनि त्यो जालसाज व्यक्तिहरू हुन्छन् नि जेमा पनि हुँदा हामी जेमा
चला गर्ने मुद्दा हाल्नको लागि पनि मुद्दा हाल्ने झुटा मुद्दा हाल्ने एउटा इस्यु आयो भने 10 वटा मुद्दा त्यसैबाट क्रिएट गर्ने यो काइते पाराको जुन वकिलहरू हुन्छ नि जसले चाहिँ फेयर अनइथिकल प्र्याक्टिस गर्छ त्यो पनि प्रब्लम छ कि हाम्रो फेरि आज पनि त्यस्तो भएको छ नि सर आज पनि मैले खाली जानकारीका लागि मात्र आज पनि त्यस्तो भएको छ उहाँलाई पुनः नियुक्ति गरियोस् उहाँलाई नि मोरम चाहिँ नियुक्ति गरियोस् भनेर रिजर्भ त भएको छ हैन मैले पर्सनली यो तपाईले भन्या होइन मैले तपाईले त के छ नि एउटा आम मानिसको मनमा उठिरहेको प्रश्न मलाई राख्नु हो के त्यही हो तपाईसँग लिन खोजेको के थियो जवाफ तपाईको यु आर आस्किङ एक्ज्याक्टली यु आर आस्किङ दिस क्वेशन बिहाफ अफ द जनरल पर्सन त त्यसमा म के भन्छु नि हाम्रो लिगल कम्युनिटीको पनि सामान्य त्यही मान्छेको बुझाइ यस्तै लेभलको छ क्या समस्या त्यहाँनिर अब क्षेत्र 3 अनुसार त म होइन 5 चाहिँ फेरि मै हुनु पाउनु पर्छ उहाँले चाहिँ के छ भने विबन्धन लाग्ने त्याग गरिसक्नुभयो अब चाहिँ के छ भने प्रक्रिया अगाडि बढाउनुहोस् भनेपछि यो इन्टायर प्रोसेस नै चाहिँ के छ भने इट्स अ फ्रड हो संविधानमाथि गरिएको धोखाधडी भनेको यस्तै कुराले भनिन्छ यो चाहिँ धोखाधडीको हो अब उहाँले चाहिँ तागे भन्नुभयो फेरि दाबी दिएर पेस गर्नुभयो ल अब उहाँले चाहिँ 2 दिन 3 दिन अगाडिको 1 हप्ता अगाडिको मतदान हाउसको जम्मा 93 सिट मात्रै उहाँसँग छ 2 घन्टा अगाडि 1.5 घन्टा अगाडिसम्मको प्रेस कन्फरेन्समा पनि त्यही कुराले उहाँ कन्फेस गर्दै हुनुहुन्थ्यो अनि जब देउवाजीले 149 जनाको न्युज आयो अनि 1 घन्टामा फेरि उहाँको 153 चाहिँ कहाँबाट भयो योभन्दा अनैतिकताको राष्ट्रिय धोखाधडीको अर्को कुनै नमुना हुन सक्छ यतिको जालसाजी त तपाईँको संस्थाको कुनै पनि लोकतन्त्रमा कसैले पनि दावी गर्न सक्दैन र अहिले अहिले आज त हामीले देख्यौँ नि 146 जना मान्छे त अदालतमा 139 त इन पर्सन पुग्यो 7 जना मान्छेको चाहिँ बारिसनामा भयो 146 जना मान्छे अनि उहाँको कहाँ गयो 153 अनि त्यसपछि राष्ट्रपति महोदयबाट फ्रड भयो कि भएन प्रधानमन्त्रीबाट फ्रड यत्रो पनि मुलुकलाई डाकमा राख्ने र त्यसपछि राष्ट्रपतिलाई कन्फ्युजन थियो भने उहाँले त्यो सिग्नेचरहरू भेरिफाई गराउन सक्नुहुन्थ्यो के छ अवस्था फेरि 76-5 को प्रोसेस भनेको मलाई फलाना पार्टीले समर्थन गरेछ म फलाना पार्टीको चाहिँ म संसदीय दलको नेता हुँ भन्ने आधारमा चाहिँ के छ भने त्यो हुने त्यो एउटा इन्डिभिजुअल सांसदले चाहिँ के छ भने एप्रोच गर्ने त्यस कारण उहाँले जसरी त्यो टेक्निकली भनौँ म 121 सांसद बाबा तपाईँको मान्छे अर्कोतिर गइसक्यो उता सिग्नेचर गरिसक्यो त्यसलाई काउन्ट गर्नुहुन्छ जसमा एउटा हास्यास्पद उपधारा 5 किन भन्दाखेरि त्यहाँ उपधारा 5 त अब त्यहाँ अब एउटा करिस्मेटिक लिडरको त एकातिर प्रावधान गरेको छ तर सँगसँगै माथि उपधारा 2 पनि त्यहाँ जोडेर उसले व्याख्या गरेको छ त्यसमा चाहिँ संसदीय दलको नेताको व्हिप लाग्ने अथवा संसदीय दलको नेताले त्यसमा आफ्नो एउटा आदेश दिने निर्णय गर्ने त्यो कुराहरू कतिको सान्दर्भिक हुन्छ त्यो कुराहरू कतिको लागू हुन्छ त्यो त यस्तो छ त्यसको सन्दर्भ त हाउसमा मतदान हुने बेलामा आउला त्यो बेला व्हिपको सारा कुरा त्यो फेरि राष्ट्रपतिले हेर्ने हो कसले चाहिँ कुन संसदीय दलले के निर्णय गरेको छ कसलाई पार्टीबाट के गरेको छ कुन पार्टीको के निर्णय छ भन्ने कुरा त्यो चाहिँ पार्लियामेन्टको ज्युरिडिक्सन हो पार्टीहरूको इन्टर्नल मामला हो त्यो चाहिँ अब र पहिला राष्ट्रपतिले एउटा मात्रै दावी परेको मान्नु पऱ्यो नि किनभने जुन प्रधानमन्त्रीले आएर दावी गर्नुभयो उहाँले त गिभअप गरिसक्नु भयो एउटा फेयर प्लेले त्यही भन्छ कानुनको जेनरल प्रिन्सिपलले त्यही भन्छ र फेरि त्यो एउटा दावी गर्नु मिल्दैन किनभने तपाईँले गिभअप पनि गर्ने पब्लिकली कायलनामा गर्ने मुद्दामा कायलनामा गरे जस्तो थियो त्यस कारण के हो भने पहिला उहाँले चाहिँ एपोइन्ट गर्नु पर्थ्यो एपोइन्ट गरेपछि त्यसपछि पार्लियामेन्टमा फ्लोर टेस्ट हुन्थ्यो त्यो फ्लोर टेस्ट गर्दाखेरि अब विश्वास उसले विश्वासको मत प्रधानमन्त्रीले 76-5 को गर्न सक्यो भने अफकोर्स हि विल कन्टिन्यू अदरवाइज हाउस चाहिँ विघटन हुन्छ तर यहाँ चाहिँ के थियो भने यो सत्ता चाहिँ क्याप्चर गर्ने यो रणनीति अन्तर्गत के थियो भने 76-3 अनुसार म बहुमत ल्याउन सक्दिनँ बहुमतको प्रोसेसमा गयो भने भोटिङमा गयो भने त म पदमुक्त हुन्छु यहाँ हेर्नुहोस् है सबैभन्दा चुरो कुरो त्यहाँनिर हाउसले नै डिफिट गरेपछि त पदमुक्त भयो नि पदमुक्त भइसकेपछि त फेरि त्यसपछि त बाटो बन्द भयो नि त्यस कारण एउटा चाहिँ यो अत्यन्त कपटपूर्ण तरिकाले यो सारा डिजाइन गरियो पदबाट राजीनामा नदिएर उहाँ बस्नुभयो र त्यसपछि उहाँलाई के लाग्यो भने कि अब कसैले दावी पनि प्रस्तुत गर्न सक्छ त्यस कारण मै हुन्छु मै त्यसपछि हाउसलाई डिजर्भ गर्छु भन्ने चाहिँ के छ नि यो प्रिजम्सनमा भएको थियो
तर के भइदियो भने अब अहिले त आज त के छ भने कोर्टमै त्यो कुरा देखियो नि अदालतकै रहरमा अब त यो भन्न सक्दैन कि होइन मेरो चाहिँ सिग्नेचर दुरुपयोग भयो मेरो चाहिँ सिग्नेचर त मैले गरेकै थिएन मलाई खाली कागजमा गराइयो भनेर त अब त भन्ने ठाउँ छैन नि अब त छलङ भयो नि अब राष्ट्रपति भन्ने इन्स्टिट्युसनको के इज्जत हो जस्तो प्रधानमन्त्री भन्ने एउटा व्यक्ति मात्र नभएर एउटा इन्स्टिट्युसन हो नि he has lower the dignity of the office president ko less he has lower the dignity of the house dignity of the presidential house tera the institution ko chai maryada ma alikati byakhya ke pani gardinu bhanda democracy ma chai ke chha ni esta esma alikati byakhya ke pani gardinu bhanda jasto rashtrapati le jun upadhara 5 bamojim ma aayeka magdavi mathi waha le cancel garnu bhayo ra kasai ko magdavi pugena bhannu bhayo त्यसमा उहाँले के प्रयोग गर्नुभएको छ भन्दाखेरि यो सुविवेकीय अधिकार हो भन्ने खालको पनि टिप्पणी आइरहेको छ राष्ट्रपतिको किन भन्दाखेरि दुवैतिरबाट कृत्य देखियो अनि संसदीय दलको नेताले पनि त्यो नमान्नु भनेर अथवा उहाँलाई हामी कारवाही गर्छौँ उहाँको चाहिँ हस्ताक्षर नमान्नु भनेर संसदीय दलको नेताले पनि दुवैतर्फकालाई दिएका छन् अनि उहाँले चाहिँ अब यो हेर्दाखेरि सबै हेर्दाखेरि कृत्य हेर्दाखेरि यो चाहिँ पुगेन कसैको पनि मागदारी पुगेन त्यसकारण अब यो अनुसार नियुक्त हुन सकेन भनेर निर्णय गर्नुभयो जुन उहाँले यो उहाँको सुविवेकीय अधिकार हो भन्छन् यसलाई चाहिँ तपाईँ आफैले कसरी व्याख्या गर्नुहुन्छ होइन यो यस्तो छ पहिलो कुरा त त्यो त्यो चाहिँ संविधानको म्यान्डेटरी प्रावधान यदि चाहिँ त्यो हस्ताक्षर प्रस्तुत भयो हस्ताक्षरको भार हेर्ने हो फलाना चाहिँ के छ भने मान्छेले मैले कारवाही गरेको छु त्यो 6535 त्यो हेरिँदैन त्यो चाहिँ के छ भने व्हिपको कुरा त्यहाँ हुँदैन व्हिपको चाहिँ के छ भने प्रोसेस त हाउसमा फ्लोर टेस्ट हुँदाखेरि त्यो बेलाको छुट्टै कुरा हो त राष्ट्रपति कहाँ चाहिँ के छ भने राष्ट्रपति त्यो हेर्ने होइन पहिलो कुरा त प्रधानमन्त्रीलाई डाइरेक्टली भन्नु पर्थ्यो तपाईँ तपाईँ त यो क्वालिफाई नै हुनुहुन्न यु हेभ बिन अलरेडी डिस्क्वालिफाइड युर सेल्फ 6353 डिफिट भएर पनि 76 होइन हाउसको भोटिङबाट पनि डिफिट भएर 76-3 अन्तर्गत तपाईँले झन् परित्यागै गरिसक्नुभयो 76-4 प्रोसेसलाई त्यस कारण तपाईँ त डिस्क्वालिफाई नै भइसक्नु भन्नु अब कसको दाइ आयो भनेपछि त्यहाँ डिस्क्रेसन छैन त्यहाँ के छैन नियुक्त गर्नेछ भने र विश्वासको मत प्राप्त गर्ने छ देयर इज नो डिस्क्रिप्सन यो के हुन्छ भने हाम्रो यो प्रणालीमा त्यो डिस्क्रिप्सन त्यसरी हुँदैन र अर्को कुरा एकैलाई फेरि म त्यही कुरा भन्छु यदि कुनै जस्तो हाम्रै अदालतले पनि र संसारभरिका अदालतहरूले डिस्क्रिप्सनरी पावरलाई यदि फ्रड तरिकाले ब्याड एउटा बदनियतपूर्ण तरिकाले खपटपूर्ण तरिकाले डिस्क्रिप्सनलाई युज गरिएको छ भने त्यो पनि मिल्दैन त्यो पनि बजार हुन्छ अदालतमा च्यालेन्ज हुँदाखेरि त्यो ग्राउन्डमा पनि त्यो त्यस कारण के छ भने जसो भन्नुहोस् न जसो इन्डियन सुप्रिम कोर्टको एउटा केस छ यो बोमाईको केस जसमा चाहिँ के थियो भने जसमा के छ भने जस्तो गभर्नरको बारेमा भन्छ या त्यो चाहिँ के छ भने कि हि होल्ड द अफिस ड्युरिङ द प्लेजर अफ द प्रेसिडेन्ट भन्छ होइन बिपी सिंहलको केस जसमा चाहिँ के छ भने त्यहाँको गभर्नरहरूलाई बर्खास्त गरेको थियो गभर्मेन्टले जसरी हामी कहाँ त्यो गभर्नरहरूलाई प्रदेश प्रमुखहरूलाई बर्खास्त गर्छ सरकारले गर्नु अब यहाँको मान्छेहरूको यति लिटरल बुझाइ छ केही न यो त गर्न पाउँछ राष्ट्रपतिले चाहे प्रधानमन्त्रीले सिफारिस गर्ने गर्न पाउँछ इन्डियन सुप्रिम कोर्टको बिपी सिंहलको केसमा इन्डियन सुप्रिम कोर्टले प्लेजर डक्ट्रिनलाई अर्थात् विवेकको अधिकारलाई चाहिँ व्याख्या गरेको छ र के भनेको थियो भने त्यहाँ गभर्नर सेल होल्ड अफिस ड्युरिङ द प्लेजर अफ प्रेसिडेन्ट त्यो इन्डियन कन्स्टिट्युसनको आर्टिकल 156 व्याख्या गरेको थियो र के भन्थ्यो भने ड्युरिङ द प्लेजर अफ प्रेसिडेन्ट भनेको के प्रधान राष्ट्रपतिलाई जतिखेरलाई निकाल्न पाउने जतिखेर चाहे नियुक्त गर्न पाउने त्यो होइन त्यो चाहिँ के छ भने त्यो चाहिँ एउटा गुड फेथमा प्रयोग हुनु पर्यो त्यो चाहिँ जथाभावी तरिकाले आर्बिट्रेरी ढङ्गले ब्याड फेथमा चाहिँ के छ भने त्यसरी चाहिँ निष्कासन गर्न पाइँदैन गभर्नर पनि हि इज अन्डर नो बडी हि इज अन्डर द कन्स्टिट्युसन उसको ड्युटी के हो भने हि इज प्रदेशको हि इज द हाइएस्ट कन्स्टिट्युसनल फङ्सनरी ऊ सेन्ट्रल गभर्मेन्टको एजेन्ट होइन सेन्ट्रल गभर्मेन्टको ऊ चाहिँ के छ भने त्यो कर्मचारी होइन हि इज इन्डिपेन्डेन्ट कन्स्टिट्युसनल फङ्सनरी त्यस कारण के छ भने त्यसलाई चाहिँ के छ भने ड्युरिङ प्लेजर अफ द प्रेसिडेन्ट भन्ने जुन छ त्यो प्लेजर भनेको चाहिँ त्यसरी एब्सोल्युट त्यसरी प्लेजर हुँदैन र कुनै पनि कन्स्टिट्युसनल डेमोक्रेसीमा त्यो त्यसरी प्रिजर्भ गरिँदैन भनेर एकचोटि बिपी सिंहलको केस भेरी मिनिङफुल केस र
बोमाई को केस में जहां यह प्रादेशिक सरकार भंग करिए प्रेसिडेंट ने भंग करने प्रेसिडेंट ले भंग कर सकने प्रादेशिक विधानसभा भब्द थी तर इंडियन सुप्रीम कोर्ट ने के भन्यो भने बोमाई को केस में कि पावर अफ द प्रेसिडेंट इज नट अनफेटर्ड त्यो चाहिँ के छ नि अनियन्त्रित अधिकार हो त्यो चाहिँ के छ नि स्वेच्छाचारी अधिकार होइन प्रदेशलाई जस्तो भन्नुहोस् न हामी कहाँ पनि त्यहाँ एकदमै कमजोर धारणा छ राष्ट्रपति प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले प्रादेशिक विधानसभाले भङ्ग गर्न सक्नेछ भेरी सिम्पल अब तपाईँले भन्नुहुन्छ होइन यसमा त भनेकै छ कहाँ चाहिँ गर्न पाउँदैन भने सुन्नुहोस् न त्यस कारण के छ भने अब त्यहाँ पनि सबै यही थिए गर्न पाउँछ भनेको थियो जस्तो भन्नुहोस् न केशवानन्द भारतीको केस इन्डियन इन्डियन डेमोक्रेसीलाई जसले बचायो त्यसमा के छ भने इफ देयर इज अ टु थर्ड मेजोरिटी एनी प्रोभिजन अफ द कन्स्टिट्युसन शेल बी एमेन्डेड भने दुई तिहाई बहुमतले पास गर्यो भने संविधानको कुनै पनि धारा चाहिँ संशोधित हुन्छ भनेर चाहिँ के छ भने भारतीय संविधानको आर्टिकल 368 धारा 368 त्यो प्रावधान भनेपछि इन्दिरा गान्धी वन्स सी वाज इन पावर र सी हेज गट ब्रुट मेजोरिटी इन द हाउस टु थर्ड मेजोरिटी थियो अनि उनले चाहिँ के छ भने त्यो संविधानमा भएका जथाभावी संशोधनहरू हुन थाले अनि इन्डियन सुप्रिम कोर्टले चाहिँ भन्यो होइन यो चाहिँ टु थर्ड मेजोरिटी छ भन्दैमा संविधानको हरेक धाराहरू त्यसरी चाहिँ परिवर्तन गर्न पाइँदैन यो एमेन्डिङ पावर त्यो पनि लिमिटेड हो कन्स्टिट्युसन हेज अल्सो बेसिक स्ट्रक्चर इन्डियन कन्स्टिट्युसनमा कहीँ पनि बेसिक स्ट्रक्चर छ त्यहाँ भनेर कहीँ पनि लेखिया छ इन्डियन कन्स्टिट्युसनमा कहीँ पनि बेसिक स्ट्रक्चर हुन्छ यो चाहिँ कहीँ पनि यो चाहिँ अनएमेन्डेबल फिचर अफ द कन्स्टिट्युसन कहीँ पनि भनेको थिएन तर इन्डियन सुप्रिम कोर्टले भन्यो नो यु कान्ट एमेन्ड द कन्स्टिट्युसन इन अनलिमिटेड म्यान इन्डियन कन्स्टिट्युसनको बेसिक प्रिमाइसिसहरू छन् भोलि तपाईँले संशोधन गरेर दुई तिहाई बहुमत छ भने संशोधन गरेर अब महारानी इन्दिरा गान्धीलाई होइन उहाँ प्रधानमन्त्री भयो भने अब उहाँ चाहिँ आजदेखि इन्डियन कन्स्टिट्युसन एमेन्ड गरेर अब आजदेखि उहाँ महारानी इन्दिरा गान्धी हुनुभयो यो गर्न सकिन्छ अब हामी कहाँ पनि दुई तिहाई बहुमतले चाहिँ संविधान संशोधन हुन सक्छ भनेर अनि केही के छ भने सुप्रिम कोर्टलाई अब संविधान संशोधन गरौँ किन यो चाहिँ उसमा राख्ने किन यसलाई इन्डिपेन्डेन्ट दिने यसलाई गृह मन्त्रालयको मार्फतमा राखौँ त्यसरी चाहिँ के हुन्छ भने हरेक संविधानको एउटा आत्मा हुन्छ एउटा मुटु हुन्छ होइन जस्तो हार्वर्डको एउटा प्रोफेसर ट्राइब उन चाहिँ वर्ल्डकै एउटा धेरै ठुलो कन्स्टिट्युसनल एउटा चाहिँ एकाडेमिक्स हुन् उनको एउटा बुक्स इनभिजिबल कन्स्टिट्युसन उनले अमेरिकन कन्स्टिट्युसनलाई उनले के भन्छन् भने कि अमेरिकाको संविधान जम्मा 5-6 हजार वर्डमा छ मात्रै 6-7 पेजमा 10 पेजमा जम्मै संविधान 7-8 पेजमा जम्मै संविधान अटाएको छ तर त्यो संविधान त्यति मात्र होइन त्यो चाहिँ के छ भने मोर देन 600 भोल्युममा युएस सुप्रिम कोर्टले त्यसको इन्टरप्रिटेसन गरेको छ अधिकांश चाहिँ के छ भने हाम्रो इभन लिगल कम्युनिटीको पनि म कुरा गर्छु बुझाइ त्यस्तै छ हाम्रो सुप्रिम कोर्टका अधिकांश जस्टिसेसहरूको बुझाइ अलिक धेरै टेक्स्चुअलिस्ट खालको मात्रै छ तर एउटा कुरा के छ भने संविधानको इन्टरप्रिटेसन गर्दाखेरि त्यो चाहिँ एउटा एब्सर्ड मिनिङ लाग्ने गरी त्यसको चाहिँ असङ्गत खालको मिनिङ लाग्ने गरी त्यसरी चाहिँ गरिँदैन जस्तो भन्नुहोस् न इन्डियन सुप्रिम कोर्टले केशवानन्द भारतीको केसमा त्यो नबोलेको भए इन्डियन डेमोक्रेसी हावा कहीँ छ जथाभावी संविधान संशोधन हुन्छ भोलि चाहिँ जुडिसियरीकै चाहिँ के छ भने जुडिसियल रिभ्यूको पावरै खोज दिन सक्छ अब अहिले भन्नुहोस् न जुडिसियल रिभ्यूको अहिले सुप्रिम कोर्टको होइन धेरै दुःख दियो सरकारलाई यसले चाहिँ के छ भने जहिले नि हाउस बदल गर्यो फेरि रेस्टोर गरिदिन्छ अब चाहिँ के छ भने प्रधानमन्त्रीको निर्णयमा चाहिँ के छ भने अब कुनै जुडिसियल रिभ्यू नहुने भनेर संशोधन गरिदियो भने के हुने अनि होइन सर्वोच्च दुई तिहाई बहुमत संशोधन गर्न पाउँछ भनेर सर्वोच्च अदालतले व्याख्या गर्यो भने अनि के हालत होला त्यस कारण के छ भने अलिकति हामी अलिकति त्यस किसिमको डिस्कोर्सहरू सुरु गरौँ र हामी चाहिँ के छ भने एउटा निश्चित मूल्य र मान्यताको आधारमा निश्चित फिलोसफीको आधारमा दर्शनको आधारमा संविधानको इन्टरप्रिटेसन हुन्छ संविधानको व्याख्या गर्दाखेरि अनडेमोक्रेटिक एब्सर्ड चाहिँ के छ भने ननसेन्सिकल व्याख्या अर्थ लाग्ने गरी त्यस्तो परिणाम हुने गरी चाहिँ के छ भने संविधानलाई बुझिँदैन जहिले पनि त्यसको एउटा ऱ्यासनल मिनिङ के हुन्छ
त्यसको एउटा डेमोक्रेटिक लार्जर पब्लिक इन्ट्रेस्टमा के कुरा हुन्छ, लार्जर डेमोक्रेटिक इन्ट्रेस्टमा के कुरा हुन्छ, त्यो सबै कुरालाई चाहिँ के छ भने ध्यानमा राखिन्छ। त्यसैले एउटा कुरा के हुन्छ भने एउटा जस्तो म थिएँ, मेरो प्रोफेसरले अमेरिका भन्थे, हेर्नुहोस् युएस कन्स्टिट्युसन सर्भाइभ बिकज अफ द रोल प्लेड बाई द युएस जुडिसियरी। उनीहरूले यति स्मार्टली कन्स्टिट्युसनलाई उनीहरूले इन्टरप्रेट गरे कि जुन बेला अमेरिकी संविधान लेखियो मोर देन 200 इयर्स ब्याक, त्यो बेला अमेरिका भनेको एउटा चाहिँ त्यो घोडागाडीको समाज थियो, एग्रिकल्चरल सोसाइटी थियो, जम्मा 5-7-10 लाख पपुलेसन थियो। अहिले अमेरिका चाहिँ सुपरसोनिक एजमा छ, न्युक्लियर एजमा छ, पोस्ट इन्डस्ट्रियल एजमा छ, पोस्ट मोडर्न सोसाइटी छ, अमेरिका चाहिँ सुपर पावर छ। पहिला अमेरिका चाहिँ के छ भने बेलायतको पनि कोलोनी भएर बल्ल बल्ल सर्भाइभ गर्दै थियो, तर के छ भने इट हेज बिन गभर्न बाई द सेम कन्स्टिट्युसन। त्यसको कारण के छ भने अमेरिकन कन्स्टिट्युसन चाहिँ त्यो टाइमली इभल्भ गर्यो र नट थ्रु द फर्मल एमेन्डमेन्ट, त्यहाँ चाहिँ औपचारिक संशोधनहरू भएको छैन, तर के छ भने त्यो एउटा जुडिसियल क्रिएटिभिटीद्वारा इन्टरप्रिटेसनद्वारा त्यहाँको चाहिँ के छ भने डेमोक्रेटिक भ्यालुजको आधारमा यो सबै कुराले अब त्यहाँको पनि के छ भने प्रेसिडेन्टलाई पावर छ, अहिले चाह्यो भने न्युक्लियर बटन दबाउन सक्छ, वडै ध्वस्त हुन्छ नि, प्रेसिडेन्टलाई पावर छ भने किन गर्न पाइहाल्छ भन्ने तर्क हामीले गर्नुहुन्छ होइन। जसको एउटा राष्ट्रिय एक्सर्साइज अफ द पावर हुनु पऱ्यो, जुडिसियस एक्सर्साइज अफ द पावर हुनु पऱ्यो, र अब प्राइम मिनिस्टरलाई कुनै पनि नेसनको एउटा चाहिँ एक्जिक्युटिभ चिफ एक्जिक्युटिभ अफिसरलाई इनर्मस पावर कन्स्टिट्युसनले दिएको हुन्छ, तर त्यसको प्रयोग चाहिँ के छ भने गुड फेथमा हुनेछ, लार्जर पब्लिक इन्ट्रेस्टमा हुनेछ। अब पुरै ठगैती गरेर पुरै चाहिँ के छ भने धोखाधडी गरेर सारा राष्ट्रलाई चाहिँ लज्जित हुने गरी चाहिँ के छ भने काम गर्ला भन्ने प्रिजम्पसन चाहिँ हुँदैन। अब हामी यसलाई अब टुङ्ग्याउनेतिर लागौँ, यसलाई समाप्त गर्नतिर पनि लागौँ, जस्तो अब यो जुन अब सरबाट सुन्यो भने जति सुन्दाखेरि त्यो त्यति नै अझै सुन्नु जस्तो लाग्ने खालका अब किनभने त्यो एउटा कन्स्टिट्युसनल इन्टरप्रिटेसन र कन्स्टिट्युसनल डेमोक्रेसीको कुरा आउँदाखेरि मलाई लाग्छ हामीलाई सुनिरहनु भएका यो हेरिरहनु भएका दर्शकहरूलाई पनि त्यो एउटा नयाँ एउटा उजागर पार्ने एउटा नयाँ आयाम ज्ञानको एउटा कन्स्टिट्युसनल लको एउटा नयाँ आयाम मलाई लाग्छ त्यो एउटा उहाँहरू पनि लाभान्वित हुनुभएको छ। अब यी कुराहरू अझ जति गर्ने हामी फेरि आगामी एपिसोडमा सरहरूसँग गर्दै गर्नेछौँ, किनभने यो कन्स्टिट्युसनल जुन इन्टरप्रिटेसन अथवा कन्स्टिट्युसनल डेमोक्रेसीको यो आफैमा भेग पनि छ सब्जेक्ट म्याटर। त्यही भएर अब चाहिँ हामीले अब यसलाई टुङ्ग्याउने हो, यदि हामी यतिलाई टुङ्ग्याउने हो भने जस्तो अहिले जसरी तपाईँले जुन आधार लिएर तपाईँ सर्वोच्चमा आफ्नो रिट दायर गर्नुभएको छ त्यसमा यसलाई समराइज गर्दाखेरि अहिले मूलत अहिलेको अवस्थामा देखिएका गल्तीहरू कमजोरीहरू के हुन् र अब त्यो विचाराधीन नै अब छ भनौँ अब त्यो मुद्दा, तर तपाईँ आफैले पनि एउटा प्लिडरको रूपमा तपाईँले चाहिँ अहिले देख्नुभएका कमजोरीहरू र किन यो क्वास हुनुपर्छ यो यो अहिलेको जुन कदम छ राष्ट्रपतिबाट त्यसका चाहिँ आधारहरू के छन् अन्तिममा यसलाई समराइज गरौँ। अब यस्तो छ, अब किनभने त्यो कोर्टमा आर्गुमेन्ट गर्दाखेरि बेसिकली के छ भने अब जुन लेखोट हुन्छ नि जुन हामीले रिटर्न जुन सबमिसन गर्छौँ, अब बेसिक आर्गुमेन्ट चाहिँ अब त्यसै आधारमा गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ के त्यसैलाई डेभलप गर्नुपर्ने हुन्छ, किनभने अब 200 पेजको त पिटिसन हुँदैन नि होइन, 12-14 पेज 15 पेजको पिटिसन हुन्छ, त्यसमा के चाहिँ आर्गुमेन्टहरू कि चाहिँ त्यसका चाहिँ प्रब्लमेटिक पार्टहरू किन क्वास हुनुपर्छ त्यो कुरा, अब त्यही कुरा अहिले मैले जुन तपाईँले एक्सप्लेन गरेँ, अब कमोबेस तिनै कुराहरू छन्। अब तपाईँले भने जस्तो यो आर्गुमेन्ट चाहिँ के छ भने अब त्यसैको बेसिसमा अब अलिकति त्यसलाई चाहिने अथोरिटिजहरू होइन, अब जस्तो त्यसमा त सबै अथोरिटिजहरू त कोट गरिएको छैन, त्यसलाई चाहिँ ब्याक गर्ने आफ्नो आर्गुमेन्टलाई, जस्तो एउटा कुरा के हुन्छ भने लयरको आर्गुमेन्ट के छ भने सब्जेक्टिभ हुँदैन, लयर एउटा लयरको के हुन्छ भने त्यो लयरले आफ्नो विचार व्यक्त गर्दैन, लयरले चाहिँ के छ भने आफ्नो आफ्नो जुन आर्गुमेन्ट हुन्छ त्यसलाई एउटा लिगल ग्राउन्डमा र आफ्नो लजिकलाई उसले के गर्नुपर्छ भने एउटा सर्टिन अथोरिटीहरूद्वारा चाहिँ के छ भने त्यसलाई चाहिँ इस्टाब्लिस गर्नुपर्ने हुन्छ कि जस्तो मैले तपाईँले भने यो यो केसमा चाहिँ अदालतले यसरी गरेको छ, अब त्यो वामदेव गौतमको केसमा पनि यही आएको थियो होइन, त्यहाँ त गर्न पाउँछ भन्ने त अब जजेसहरूको सामान्य बुझाइ त्यही थियो, अब मेजोरिटी जजमेन्टले जजेसहरूले चाहिँ के छ भने त्यो इन्ट्री अर्डर दिएन, तर कमोबेस त्यस्तै खालको थियो, त्यस कारण के हुन्छ भने त्यसैलाई डेभलप गर्ने हो, अब बेसिक चाहिँ स्ट्रक्चर त्यही नै हो मेरो आर्गुमेन्टको, तर अब यसलाई के छ भने अरू देशको उदाहरणहरूबाट मिल्दाजुल्दा जुन सिमिलर इक्जाम्पलहरूबाट
अथोरिटीहरूबाट अब त्यसमा चाहिँ अब कन्स्टिट्युसनको इन्टरप्रिटेसनका थ्योरिजहरू छन्, ब्याड फेथको थ्योरिजहरू के हो, अरू पार्लियामेन्ट्री डेमोक्रेसी कसरी फङ्सन गरिरहेको छ, अलिकति चाहिँ मेटेरियल्सहरू सहित चाहिँ के छैन अदालतमा उपस्थित हुनेछु। तर मेरो कोर आर्गुमेन्ट त मेरो आफ्नो रिटमा मैले लेखिसकेको छु, त्यसको बेसिस चाहिँ त्यही हुनेछ। हस् धन्यवाद सर। अब केही हाम्रा यो यो छलफलका क्रममा केही उतार चढाव केही सवाल तलमाथि पनि भयो होला नि। अब यो मैले आम रूपमा मैले दर्शकहरूका मैले हाम्रा श्रोताहरूका जिज्ञासाहरू राखेको हुँ। यो तपाईँ चाहिँ के छ भने बिइङ अ होस्ट अफ द प्रोग्राम तपाईँको ड्युटी नै के हो भने तपाईँले आफ्नो लागि प्रश्न सोध्या होइन, तपाईँले आम दर्शकको लागि सोध्या हो र जसको मनमा दर्शकहरूको मनमा के जिज्ञासा उठेको छ त्यसलाई चाहिँ तपाईँले एउटा राख्ने हो। त्यस कारण के छ भने म त त्यसमा चाहिँ के छ भने एकदमै त्यो एकदम तपाईँको एक्सलेन्ट, तपाईँको इन्टरभ्यू स्किल इज भेरी एक्सलेन्ट। त्यसमा तपाईँले कुनै तपाईँ यसरी नै प्रस्तुत हुन अरू यसरी नै प्रस्तुत हुन होला अरू इन्टरभ्यूमा पनि तपाईँले चाहिँ के छ भने होस्टलाई सजिलो हुने प्रश्न सोध्दै होइन, तपाईँले चाहिँ के छ भने गेस्टलाई चाहिँ के छ भने तपाईँले अलिकति चाहिँ के छ भने अलिकति विचारोत्तेजक ढङ्गले अगाडि आओस् भन्नका लागि के चाहिँ के छ भने ती प्रश्नहरू यसरी पनि सोध्नुपर्छ। त्यो नै एउटा इन्टरभ्युअरको स्किल चाहिँ त्यसमा तपाईँले त्यसलाई म आइएम सो ह्याप्पी तपाईँ एउटा यङ चाहिँ के छ भने हुनुहुन्छ र तपाईँको चाहिँ इन्टरभ्यू स्किल भेरी गुड, एकदम राम्रो छ, तपाईँले एकदमै गर्नुभएको छ, त्यसमा तपाईँले उमान्नु पर्दैन। हजुरलाई धेरै धेरै धन्यवाद सर, हामीलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। सरले भनेका कुराहरू जुन अब कन्स्टिट्युसन डेमोक्रेसीका कुराहरू छन्, अन्यान्य कुराहरू छन्, हामी आगामी एपिसोडमा यी कुराहरूलाई किन भन्दाखेरि अब यो त सम्भवतः यो क्रमबद्ध रूपमा जाला पनि, त्यो हुँदाखेरि तपाईँहरूको आर्गुमेन्ट अझ कोर्टमा पनि आउलान्, त्यसलाई अझ हामीले अलि इन्लाइटन हुने गरी र बढीभन्दा बढी यो कानुनका विद्यार्थी अथवा यो न्यायालयसँग सम्बन्धित व्यक्तिहरू र जो जान्न चाहनेहरूका लागि अझ लाभदायक होस् भनेर हामी छलफलको क्रमलाई अझै अगाडि बढाइरहनेछौँ। सर आजको यो समयका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो संवैधानिक कानुनका जानकार डाक्टर दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठी। उहाँसँग हामी अहिले संसदमा संसद विघटन भएको र त्यसले उत्पन्न गरेका जति पनि अवस्थाहरू छन् त्यो अवस्थाहरूलाई अब हामीले कसरी मिनिमाइज गर्ने र अदालतको व्याख्या कसरी आउनुपर्छ, उहाँहरूको आर्गुमेन्ट के छ रिटमा, उहाँको आर्गुमेन्ट के छ र कसरी चाहिँ हामीले यसलाई मिटिगेट गर्नुपर्छ र त्यो कदमलाई सुधार्नुपर्छ भन्ने विषयमा हामीले गरिएको छलफल आजलाई यति नै। हामी पुनः यो छलफललाई लिएर फेरि अन्य विशेषज्ञहरू र कानुनका जानकारहरूसँग हामी उपस्थित रहनेछौँ। तपाईँसँगलाई बिदा माग्छौँ। नमस्कार।